त्यो कुरा मैले सत्य बोलेको थिएँ प्रदीपले त्यसको जवाफ एकदम नमजाले दियो के तपाईले भनेको कोले मान्थ्यो र मलाई यो फिल्ममा राख्ने नराख्ने भनेर दोस्रो दिन सुटिङ गर्दाखेरि बालाजुमा म आज फेरि यो कुरा भन्दिछु उले गरेको एक्ट मन नपरेर प्रोडक्सन डिपार्टमेन्टले हिरो अर्को खोज्ने कि भन्ने कुरा बाथ्यो प्रेम गीतमा यस र्यापिड फायर भन्ने सेगमेन्ट छ त्यो सेगमेन्ट गरेर हामी पक्कै पनि छुटिन्छौँ दाइ डिस्क्राइब योरसेल्फ इन वन सेन्टेन्स बहुत गाह्रो चिज किनभने आफूले आफूलाई डिस्क्राइब गर्न सम्भवतः कसैले पनि सक्दैन तपाईँ कोसिस गर्दैन किनभने हरेकको मलाई हेर्ने नजरिया फरक हुन्छ यदि मैले म यो हुँ भनेर भने अब त्यो मैले सोचेको अनुसार सोच्ने मान्छेले त यसले ठिकै भन्यो भन्ला तर मभन्दा फरक विचारधारा राख्ने मान्छेले त यसले चाहिँ नि गफ दियो भन्छ नि हैन तर म त्यही हो अघि आइम के भन्ने मलाई आफ्नो भन्दा अर्काको सपना साकार बनाइदिन तत्पर मान्छे ओके एज 60 अघि भनिहाल्यो एजुकेसन मैले बीएससी गरेर छोडेको हाइट 5 फिट झन्नै 8 इन्च ओके वेट अहिले चाहिँ अलिकति बढ्या छ अहिले 79 केजी निकनेम यो कसैले बुझ्दैन होला यो शब्द भनि हेर्नुहोस् भुङ्रे भुङ्रे यस त्यो भनेको के थाहा छ यो हाम्रो मधेसको आगोको भुङ्रो भन्छ यस खरानी ए ओके म बच्चामा त्यो म मधेसमा जन्मेको मान्छे त्यहाँ घौरा भन्ने त्यो जाडो महिनामा आगो ताप्ने हुन्छ कि बाहिर घर बाँध्दा बाहिर घरभित्र धुवाँ हुन्छ भनेर अनि त्यो फोहोरहरू सबै जम्मा गरेर दिनभरि त्यो गाउँ खेतमा जम्मा भएको फोहोर ल्याएर पोलेर त्यो आगो पनि ताप्छन् भोलिपल्ट त्यहाँ मकै सकै त्यो धेरैलाई त्यही मैले भन्न नखोजेको कारण त्यही नै थियो अनि म चाहिँ त्यसमा खेल्न बच्चामा एकदम सानै बच्चामा त्यो अघिल्लो दिनको आगो निभिसकेपछि खरानी भएको ठाउँमा म खुब खेल्थेँ अरे ए अनि मलाई मेरो मुवा बुवाले भुङ्रे भनेर बोलाउनु बर्थ प्लेस एक्ज्याक्ट ठ्याक्कै वीर हस्पिटल हजुर शिक्षा दिवसको दिन राम्रो दिन रहेछ जन्मिने बित्तिकै अवार्ड पाएको म त्यो दिनको सबभन्दा हेल्थिएस्ट बच्चा थिएँ कति 9 पाउन्ड कि कतिको थिएन म ओ माइ गॉड अनि त्यो शिक्षा दिवस दिन भनेको तत्कालीन मुमा बडा महारानी रत्नराज्य लक्ष्मी देवी शाहको बर्थडे पनि हो ए अनि उहाँ चाहिँ हरेक त्यो दिन प्रसूति गृहमा आउनुहुन्थ्यो त्यो पहिला यो छुट्टै प्रसूति गृह थिएन बिर होस्टेलमै थियो त्यसको अनि त्यो दिन यो अहिलेसम्म यत्रो कपाल हुनुको पछाडि रात त्यही थियो होला म जन्मिँदै झन्नै यति नै कपाल थियो मेरो टाउकोमा अनि त्यो हेल्दी बच्चाको अवार्ड जितेको नि अहिले पनि झरेको छैन है दाइ खासै कपाल पछाडिबाट अलिअलि जान थालेछ है मान्छेको अगाडिबाट जान्छ बेसी हाम्रो चाहिँ मेरो यो चाहिँ नि धेरै नै बाक्लो कपाल तपाईँको बुवाकोतिर गएको जस्तो लाग्छ बुवाको पनि त्यस्तै थियो हेरिडेटिभ हो एकदमै भुवन दाइको पनि बाक्लै छ कपाल त वाट भुवन केसी दाइको छैन र भने तपाईँलाई थाहा छैन त्यो उहाँको उहीको नि ए भन्नुहुन्थ्यो कि हुँदैन थाहा छैन रमाइलो प्रसङ्ग भन्दा रमाइलो ए ओके नाइस अरू उहाँभन्दा धेरै युवा पुस्ताका हिरोहरूले पनि विग प्रयोग गर्नुहुन्छ सबै कुरा नगरौँ भन्दै त अब दाइ भएको केही फरक परेन ओके परिवार सदस्य सङ्ख्या मेरो टोटल सबै कि मसँग तपाईँसँग जोडिएको मात्रै अहिलेलाई अहिले मसँग मेरो वाइफ 2 छोरा 2 नाति 2 बुहारी 3रो नातिनी कमिङ सुन ओ दाइको सेलेब क्रस को भन्ने करिश्मादी नै हो कि होइन उहाँको नभनौँ होला यार लाइनको होइन ए नभनौँ किनभने घर झगडा पर्छ त्यस्तो साह्रो त नहोला दाइ होइन एकजना मान्छे मलाई साह्रै मन पर्थ्यो यार साच्चै भन्नुस् न उहाँले आर्ट गर्नु भएन हैन हैन भने अहिले सूर्य मालाजीको ठाउँमा उहाँ हुनुहुन्थ्यो ए म भन्दिन त्यो नभने गरे हाम्रो किनभने उहाँ पनि विवाहित भइसक्नु भो उहाँको पनि अब यहाँ फ्याटन नाउ भन्दिदाखेरि यो प्रोग्राम हेर्दिनु भयो भने उहाँको घरमा पनि नराम्रो हुन्छ त्यस्तो यो यो कुरा हामी निकै गम्भीरै रहेछ गोप्य राखौँला भन्ने एउटा गीत छ नि हो प्रमोद दाइ ओके दाइको फेभरेट डाइरेक्टर प्रकाश दाई प्रकाश थापा एउटै फिल्म गरे अनि अर्को चाहिँ नि हाम्रो कुन कुन गर्नुभयो प्रकाश दाईको महामाया भन्ने ए अनि पछि कर्जा बनाउने के उहाँको राणा बित्नुभयो नि 2 वर्ष पहिला के कस्तो नाम छ एनीवे पछि सम्झिन्छु होला उहाँहरु चाहिँ नि सेट पाउँदाखेरि डाइरेक्टर जस्तो लाग्थ्यो क्या ए कसैको सीटमा बस्ने हिम्मत हुने सबजना आधी आस्तो ए उपस्थिति नै त्यस्तो हो ओके फेभरेट एक्टर नेपालमा आजको मितिमा सौगात मल्ल हजुर फेभरेट सिङ्गर त्यो त आजभन्दा 50 वर्ष पहिला पनि त्यही थियो आजभन्दा 100 वर्षसम्म एउटै नाम हुन्छ स्वर सम्राट नारायण गोपालज्यू अनि म दोस्रो व्यक्तिको पनि नाम लिन चाहन्छु यसमा स्योर बच्चु कैलाश दाई वाह दाईको ठुलो डर के छ त मलाई हाइटदेखि डर लाग्छ हाइट फोबिया त्यसको विभिन्न पक्ष छन् पक्षहरू धेरै छन् बन्जी त गर्न सक्नुहुन्न भनेपछि सक्छु गर्छु त्यो हाइट भने हैन मैले ए अर्को हाइट र अलिकति हाइट त्यो हाइट पनि भएछ किनभने म यो पञ्चायत भन्ने सिनेमाको सुटिङ गर्न जाँदाखेरि त्यो ढुङ्गामा पहिला क्रिस्टीजीको र मेरो एउटा डुएट सङको सुट भएको थियो के मैले त्यही ढुङ्गामा मजाले नाचेको पनि छु यताउता कुदेको पनि छु इभन मैले क्रिस्टीजीलाई त्यो ढुङ्गाको टुप्पामा बसेर बोकेको पनि छु अनि पञ्चायत खेत्न जाँदाखेरि म त्यो ढुङ्गाको टुप्पामा पुर्न सकिनँ मलाई डर लाग्यो अलिकति त्यो पनि भएछ त्यो सायद उमेरको फ्याक्टरले काम गर्छ कि के गर्छ मेबी हुनसक्छ अनि जानुहोस् ओके ड्रिम बिगेस्ट ड्रिम के छ अब हुन त धेरै सपनाहरू साकार भए दाइ अझै केही छन् यो चाहिँ गर्न पायो हुन्थ्यो भन्ने त्यस्तो छ नि हो एउटा विश्वलाई चिनाउने नेपाली फिल्म बनाउने इच्छा छ इन्टरनेसनल मार्केटमा इन्टरनेसनल वेमा हामी जाउँ भन्ने छ वाउ नेपाली ए एउटा पहिचान के नेपाली फिल्म भनेर गौरवका साथ रिकग्निसन इन्टरनेसनल सेक्टरमा गएर देखाउन पाउने सिनेमा या त खेल्न पाऊँ या बनाउन पाऊँ भन्ने छ ओके डिस्क्राइब इन 1 सेन्टेन्स अर 1 वर्ड लाइफ इस जर्नी ब्युटिफुल जर्नी अर अनि कुनै पनि किसिमको हुन्छ जर्नी जस्तो पनि हुनसक्छ होइन कहिले यो यात्रा हो यात्रा त्यहाँ रमाइलो पनि हुन्छ दुःख पनि हुन्छ सुख पनि हुन्छ मनी आजको मितिमा चाहिन पर्ने चीज तपाईले त आफ्नो लागि त प्रशस्तै कमाइसक्नु भयो बिना छैन प्रशस्त कहिले पुग्दैन है पैसा भनेको कुरा जति कमाए त्यति अझै बढी चाहिँदो रहेछ पहिला 500 रुपियाँ पर एपिसोडमा म टेलिफिल्म नाटकबाट त पैसै कमाइ हुन्थेन 500 रुपियाँ पर एपिसोड हामीलाई दिन्थ्यो त्यसले पनि पुगेकै थियो काठमाडौँ बसेर खान लाउन हो त्यो धेरै थियो नि दाइ त्यो बेला त अनि पछि अब त्यही बेलामा पनि फिल्ममा 1 लाखसम्म लिन थालियो त्यो पनि कम लागिरहेको थियो अचम्म लाग्छ अब अहिले 10-15 लाख रुपियाँ दिन्छन् यति मात्रै भाइ भनिन्छ त्यो पनि कम लाग्छ यो चाहिँ खोइ के हो यो कस्तो खालको चिज हो यो हामीलाई मात्रै होइन संसारभरिको मान्छेलाई ओके जति भए पनि पुग्दैन दाइ चुज वान दिलीप रायमाझी रमेश सुप्रेती दिलीप त मेरो गुरु हो मैले जति पनि नेपाली सिनेमामा डान्स गरेछु नि गुरु मलाई दिलीपले डान्स सिकाउँथ्यो वाओ हिरो हुनु भन्दा पहिला मेरो कोरियोग्राफर हुनुहुन्थ्यो र उहाँ 4 बजे बिहान आउनुहुन्थ्यो मेरो घरमा ढोका ढङ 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 परे दाइ उठ अब नाच्न पर्छ भनेर म नाच्न एकदम कमजोर अनि गीतहरु एकदम राम्रो आउनु पर्ने अनि राज शाह सर मेन कोरियोग्राफर अनि उहाँसँग दिलीप एसोसिएट अनि उहाँ आउनुहुन्थ्यो मका दाइ उठ छिटो उठ भने अनि दिनभरि प्र्याक्टिस गर्ने अनि आउटडोर सुटिङ गयो भने पनि सीन खिच्यो प्याक भएर दिनभरि थाकेर आयो भने दाइ एकचोटी एक कन्तरा चाहिँ गरिहाल्नु ल उ एकदम जली मुडको छ नि त अनि भन्थ्यो तिम्रो यति भात खान्छौ पावर छ तिम्रो म मलाई दिनभरि सुटिङ गरेर आएको केही खान पाएको छैन खान देऊ भन्थे त्यो अब किनभने अर्को कुरा रमेशजीसँग जम्मा एउटा फिल्म गरेँ मैले रमेशजीको फर्स्ट फिल्म मसँग हो ए म त्यो फिल्मको हिरो के भन्ने अब है गुड क्यारेक्टर उहाँ ब्याड क्यारेक्टर ए नेगेटिभ नेगेटिभ भिलेन बनाउने किसिमले त्यो एउटा फिल्ममा भेट भयो रगत मेरो त्यो बेलाको अन्तिम फिल्म ए त्यो सिद्धिने बित्तिकै बिहान 4 बजेसम्म सुटिङ गरेर 6 बजेको फ्लाइटसम्म मात्र अमेरिका गएको त्यति धेरै इन्टिमेसन गर्न पाएन तर अहिले चाहिँ नि हामी भेट भइराख्छ गफ भइराख्छ ओके अर्को चाहिँ विराज भट्ट निखिल उप्रेती मैले उहाँहरुको सिनेमा जतिखेर उहाँहरु आउनुभयो म नेपालमा थिएन ए त्यो अर्थमा उहाँहरुको सिनेमा हेर्दै नहेरेको चाहिँ होइन मलाई निखिलजी मनपर्छ निखिलजी किनभने उहाँको एक किसिमको बौद्धिकता र उहाँले गरेका सिनेमाहरुमा नट ओन्ली एक्सन राम्रै एक्टिङ पनि गर्ने कलाकार पनि हो दुईजनालाई छान्न पर्दा मैले निखिलजीलाई छाने ओके अहिलेको अभिनेताहरूमा चाहिँ पौल साला कि धीरज मगर अलिकति कस्तो हुँदो रहेछ भने कुराहरूको आन्सर गर्न पर्दाखेरि अलिकति आफूसँग नजिकको मान्छेलाई छान्न मन लाग्दो रहेछ ओके त्यो सायद सबैलाई त्यही नै हुन्छ होला पौल सालालाई सेलेक्ट गर्ने दिन उसले 9 नम्बर ल 4 बाट इन्ट्री गरेको अनि त्यो दिन अडिसन दिन 4-5 जना केटाहरु कोठामा हुनुहुन्थ्यो अनि विकास मेरो बच्चे देखेको साथी मेरो फर्स्ट फिल्म देखि नै हामी काम गरेको टेलिफिल्म देखि नै अनि विकासले चाहिँ नि म ठ्याक्कै नेपालमा थिए अनि सरोज आज हिरोहरु छान्न लाग्यो 4 जना बोला छु तिमी पनि आऊ भन्यो अनि गए म छिर्दा छिर्दै के कारणले एक किसिमले पलले मलाई मेरो मन जितिसकेको थियो ए है अब त्यो एउटा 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 नेचर पनि हुन्छ मान्छेको हो अब उले मलाई नमस्ते गर्नु ठुलो कुरा होइन उले मलाई त्यहाँ नचिनेर इग्नोरै गर्दै भए पनि केही फरक पर्दैन थियो तर उले त्यहाँ अलिकति त्यो एक किसिमको त्यो बिहेभ देखायो मलाई जसले मलाई अलिकति छोयो पनि अनि भित्र गइसकेपछि अनि त्यो अडिसन लिएको सर्ट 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 मैले 2-3 वटा हेरेपछि अनि विकासले के भन्यो भने यो केटाले हिरो लिऊ भनेर पललाई फिल्म लाइनमा ल्याउनुको पछाडि मेरो पनि त्यतिकै हात छ त्यो कारणले पनि अब पछि सँगै त्यही फिल्ममा काम गऱ्यौँ मलाई त्यो फिल्म उसलाई मैले मारिदिन्छु अनि पछि म्युजिक भिडियोमा पनि एउटा दुईवटा काम गऱ्यौँ त्यस कारण पल ओके अनमोल प्रदीप दुवैजनासँग काम गर्नुभएको छ अनमोल अनमोल केसी केही छ रिजन दे यस्तो त्यो पनि उनीहरूले हामीलाई गर्ने व्यवहारमा पनि फरक पर्छ हैन उसमा पनि प्रदीप त्यो अस्तिको त्यो अलिकति कन्ट्रोभर्सी हुनुको त्यो अघि कुरा गरेको थियौँ हामीले त्यो कुरा मैले सत्य बोलेको थिएँ प्रदीपले त्यसको जवाफ एकदम नमजाले दियो के तपाईले भनेको कोले मान्थ्यो र मलाई यो फिल्ममा राख्ने नराख्ने भनेर दोस्रो दिन सुटिङ गर्दाखेरि बालाजुमा म आज फेरि यो कुरा भन्दिन्छु उले गरेको एक्ट मन नपरेर प्रोडक्सन डिपार्टमेन्टले हिरो अर्को खोज्ने कि भन्ने कुरा भएको थियो प्रेम गीतमा यस अनि त्यो सबै सिन मसँग मेरो पनि सँगसँगै जस्तो भइरहेको थियो अनि मैले चाहिँ कहीँ न कहीँ यो केटाले गर्न सक्छ जस्तो मलाई आफूलाई लागिरहेको थियो अनि अर्को हिरो खोज्ने कि भनेर अब त्यहाँ डाइरेक्टर प्रोड्युसरहरू सबै कुरा गर्न थालिसकेको थिएँ उहाँले चाहिँ अहिले आएर प्रोड्युसरमा मात्रै दोष थोपर्दिनु भयो त्यतिखेर सन्तोषजीले पनि भनेकै हो अनि मैले चाहिँ के भन्नु होइन कोसिस गरौँ अब यसरी ल्याएर यत्रो उले अस्ट्रेलिया जाने भिजा सुधा क्यान्सल गरेर नेपालमा बस्यो तपाईहरुको फिल्म गर्ने भनेर अब उले जाने बाटो पनि छैन पहिलोचोटी खेला फिल्म फ्लप भएर सिनेमा हलसम्म आउन पाएको छैन यो भाइको त क्यारेक्टर बर्बाद हुन्छ मतलब भविष्य नै खत्म हुन्छ उसको ट्राई गरौँ भनेर हामीले ट्राई गर्यौं उले ग्र्याजुअली राम्रो गर्दै गयो पछि त्यस्तो सुपर डुपर हिट भयो त्यो फिल्म अब यो अनमोल को चाहिँ पछि के छ भने उलाई मैले कताबाट पनि भुवन किसीको छोरा जस्तै लाग्दैन त्यो मान्छे ठ्याक्कै अपोजिट छ अब कुनै कुनै फिल्महरू चलेनन् भिन्नै कुरा हो उसको तर क्यारेक्टरमा एकदमै मेहनत गर्छ ए मेरो हजुर ४ गर्दाखेरि त्यो एउटा उसको त्यो बिरामी पर्ने सीन थियो के मतलब बिस्तारै उलाई अट्याक गर्ने अनि त्यो क्यारेक्टरमा त्यो मान्छे बसेको देख्दाखेरि म चुपोला कसैसँग नबोल्ने कोठामा एक्लै बसिराख्ने अनि मलाई चाहिँ यसले के गर्छ यार जिन्दगीमा जस्तो लाग्थ्यो लाग्छ अझै पनि अनि अनमोल केसीको फर्स्ट फिल्म मसँग हो नि थाहा छैन तपाईँलाई वेन हि वाज 6 month old यङ भन्नु ओल्ड पनि हेर्नु 6 महिनाको हुँदाखेरि मेरो धर्म भन्ने फिल्ममा मेरै क्यारेक्टर गर्नलाई त्यसमा भुवन मेरो बुवा म छोराको रोल छ अनि म गौरी मल्ल र भुवन दाई बुवा मुवा मेरो त्यो फिल्ममा अनि बच्चाको जन्मिँदाखेरि पहिला अनमोल केसी पछि तपाईँ होइन सानो त्यो 6 महिना कि 4 महिनाको थियो अनमोल उसलाई ल्याएर खेलायौँ त्यसपछि मेरो छोरा मेरो आफ्नै छोरा अनि जुन कान्छो छोरा अनि त्यसपछि चाहिँ हाम्रो उद्धव पौडेलजीको सानो चाहिँ छोरा हो के जो अहिले फिल्ममै इज हि बिकेम डिरेक्टर निरक पौडेल यो 3 जनाले गरेको क्यारेक्टर हो त्यो फिल्ममा मेरो बच्चाको रोल अनि त्यो बेलादेखिको त्यो एक किसिमको थियो एनिवे अब अहिलेको मितिमा मलाई अनमोल केसी ठिक लाग्छ छान्न पर्दाखेरि हो नेचर पनि एकदमै डाउन टु अर्थ एकदमै मैले किन भने कतैबाट भन्दैको छोरा लाग्दैन बाउ त्यस्तो अनि छोरा बाउबाट रोमान्टिक छोरा ठिकै भन्नाले जे ठ्याक्कै अपोजिट क्यारेक्टर ठिक छ दाइ अनि गौरी मल्लदी करिश्मादी एक्सप्लेन गर्न पाइन्छ अलिकति पाइन्छ पाइन्छ दुईटीको आफ्नो विशेषता छ गौरी नेपालकै सबभन्दा राम्रो एक्टिङ गर्ने मान्छे कलाकार एक्टिङ वाइज करिश्मा नेपालकै हिरोइन हुन लायकको मान्छे दुईटीको आफ्नो विशेष जुन ब्युटी जुन एउटा त्यो चाम स्क्रिनमा देखिनुपर्छ त्यो करिश्माजीसँग छ गौरीजी एक्टिङको मामलामा उहाँलाई कसरी छुन सक्दैन त्यसकारण दुईजनालाई एकै ठाउँमा राख्छु म एउटै